कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, ऊर्जा क्षेत्रका विभिन्न पक्ष र त्यसमा पनि नेपालको जलविद्युत क्षेत्रको बारेमा विशेष रूपमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको ऊर्जा बहसमा पनि नेपालको जलविद्युत क्षेत्रकै बारेमा कुराकानी हुनेछ, तर प्रसङ्ग अलि फरक हुन सक्दछ। दर्शकहरू, नेपालको जलविद्युतको विकास गरेर आफ्नै आवश्यकता परिपूर्ति गर्ने र निकासी गरेर आर्थिक रूपमा सम्पन्न हुने भन्ने आकांक्षा लामै समयदेखिको रहेको छ, तर देशमा निरन्तर जारी राजनीतिक अस्थिरता, प्रतिबद्धताको अभाव, अनेक स्वार्थका टकराउका कारण यो क्षेत्रको विकास हुन सकेको छैन र अब अहिले देश सङ्घीय शासकीय प्रणालीमा प्रवेश गरेको छ। सङ्घीय शासन प्रणाली व्यावहारिक रूपमै लागू भएपछि यो क्षेत्रको विकास कस्तो होला भन्ने एउटा ठुलो प्रश्न चिन्ह अहिले देखिन्छ। आजको ऊर्जा बहसमा नेपालमा सङ्घीय शासन प्रणाली व्यावहारिक रूपमा पूर्ण रूपमा लागू भएपछि नेपालको जलविद्युत क्षेत्रको विकासले गति लिएला वा समस्याहरू आउलान्, केन्द्र र प्रदेश बीचहरूको समस्या कस्तो रहला, संविधानमा गरिएका व्यवस्थाहरू कति यथार्थपरक छन् र कति पर्याप्त छन् भन्ने लगायतका विषयमा हामी आजको ऊर्जा बहसमा कुराकानी गर्नेछौँ र यसका लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष ऊर्जा विज्ञ प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल। यसै गरी अर्का अतिथि हुनुहुन्छ सरकारको जल तथा शक्ति आयोगका पूर्व सचिव ऊर्जा विज्ञ श्रीरञ्जन लाकोल। आउनुहोस्, दुवैजना विशिष्ट अतिथिहरूलाई आजको कार्यक्रममा स्वागत गर्दै म कुराकानी सुरु गर्ने अनुमति चाहन्छु। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार। लाकोल सर, कार्यक्रममा हार्दिक स्वागत छ। पहिला म डाक्टर साहबबाट कुराकानी सुरु गरौँ। डाक्टर साहब, जस्तो प्राकृतिक स्रोतहरू, जलविद्युत पानीका स्रोतहरूका बारेमा सङ्घीयतामा गएपछि कस्ता अप्ठ्याराहरू आउन सक्छन् अथवा कस्ता कामहरू सरल हुन सक्छन् भन्ने बारेमा नेपालका राजनीतिक दलहरू कति सचेत भएको देखिन्छ डाक्टर साहब? अब अहिले हाम्रो अहिलेको संविधान बनाएको छ, नेपालको संविधान, जसलाई 2070 मा हामीले कम्प्लिट गऱ्यौँ, तर यसलाई नेपालको संविधान भन्ने गरिन्छ। हजुर। यसमा केही धाराहरूमा जस्तै धारा 49 हैन, धारा 49 का धेरै बुँदाहरू, त्यसपछि गएर धारा 250 251 को यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्छ, त्यसले बाँडफाँड गर्ने केही कुरा त भन्न खोजिएको छ, तर स्पष्ट छैन कानुन बनाएर सम्बोधन गर्न भनिएको छ। जस्तै धारा 49 मा पनि गएर तपाईँलाई के भनिएको छ भने स्थानीय जनताले समन्यायिक लाभ हैन, लगानी र लाभको आधारमा पाउनेछन् भनिएको छ। यस्तो भेग चिजहरू पछि कानुन बनाएर स्पेसिफिक बनायो भने त सजिलो हुन्छ। अब स्थानीय जनताले पनि लगानी गर्न पाउनेछन् भनेपछि अब कति लगानी गर्न पाउने हो? यी अधिकारको हिसाबले हेर्दाखेरि तल्लो निकायसम्म राम्रो दिएको छ, तर लगानीको पर्सपेक्टिभबाट हेर्दाखेरि विशेष गरी निजी क्षेत्र त त्यस्तो अवस्थामा जान सक्दैन। अहिले नै स्थानीय निकायले थुप्रै विवादहरू गर्ने, अब त्यहाँ उपभोक्ता समितिहरू गठन गर्ने भएको बेलामा अब यो हक र अधिकार दिने, तर त्यसलाई अलिक कानुन बनाएर अथवा पछि नियम जे बनाइन्छ त्यसलाई स्पेसिफाइड नगर्दासम्म जनताको विचारबाट हेर्दाखेरि असाध्यै राम्रो हाम्रो अधिकार दियो भन्ने भयो, तर लगानीको वातावरण त्यसले सिर्जना गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ अब वित्तीय आयोगले चाहिँ पछि जुन यो प्राकृतिक स्रोत र राष्ट्रिय प्राकृतिक स्रोत र वित्त आयोगले चाहिँ केही डिफाइन गर्ला, त्यो अवधारणाहरू त्यसले ल्याउने छ भनेर भनेको छ। त्यसले ल्याएर डिफाइन नगर्दासम्म धेरै भेग, जस्तै अहिले ILO 169 भनेर चाहिँ कुराहरू आइरहेछन् नि, वास्तवमा त्यति धेरै त्यसले असर गर्ने होइन, तर त्यसलाई उछालेर जुन कुरा गरिएको छ त्यस्तो गर्न सक्ने एउटा समूहलाई चाहिँ व्यवधानहरू खडा गर्न मिल्ने जस्तो देखिन्छ। अधिकारको हिसाबबाट राम्रो देखिन्छ, तर लगानीको माहौल सिर्जना गर्नेबाट यसलाई चाहिँ मोर डिफाइन, मोर स्पेसिफाइड र क्लियर चाहिँ गरिदिनु पर्ने हुन्छ। नेपालको जलविद्युत क्षेत्रको विकासमा कस्ता समस्याहरू छन्, कस्ता सम्भावनाहरू छन् र अहिले पनि केन्द्रीय शासकीय प्रणाली हुँदा पनि धेरै ठाउँमा खास गरी प्रसारण लाइनहरू निर्माण गर्ने जस्ता विषयमा स्थानीय अवरोधहरू देखिन्छ नि, होइन? अब के होला? अब सङ्घीय प्रणालीमा गएपछि अवरोधहरू बढ्लान् घट्लान्, के लाग्छ यहाँलाई? अब संविधानबाट हामी सङ्घीय प्रणालीमा गइसकेपछि अब अहिलेका भोलिका दिनमा यसका कार्यान्वयनका पक्षहरू आउलान्। त्यो बेलामा अहिले के भिजुलाइज गर्न सकिन्छ भन्दाखेरि
अब प्रदेश भन्ने युनिट चाहिँ खडा हुन्छ जसको चाहिँ आफ्नो अधिकार संविधानले डिफाइन गरिदिएको अधिकारहरू स्थापित हुन आउँछन् र यसलाई चाहिँ नि एउटा समन्वयात्मक रूपमा चाहिँ नि कार्यान्वयन गर्न नसकेको अवस्थामा जलविद्युत आयोजना बहुद्देशीय आयोजनाहरूको इम्प्लिमेन्टेसनमा अझ यसले चाहिँ नि थप चुनौतीहरू चाहिँ नि क्रिएट गर्नेछ र आफ्नो आफ्नो अधिकारको लागि मतलब स्थानीय स्तरसम्मको अधिकार अथवा प्रदेशको अथवा सङ्घको अधिकारको लागि राम्रोसँग क्लियर रूपमा यसलाई चाहिँ नि डिफाइन नदिने हो भने सिद्धान्त त संविधानले बनाइदिएको छ यसको सेयरिङ र मतलब चाहिँ नि यसमा पाउने अधिकारको चाहिँ नि सिद्धान्त बनाइदिएको हो भने यसलाई वर्किङ लेभलसम्मको एउटा नीति नबनाएसम्म यस्तै हुनसक्छ भन्ने आधार भएन। जस्तो डाक्टर साहब अब संविधानमा ठुला आयोजनाहरू केन्द्रको नियन्त्रणमा केन्द्रको मातहतमा रहने अलि मझौला प्रान्तको प्रदेशको मातहतमा रहने र साना चाहिँ स्थानीय निकायको नियन्त्रणमा मातहतमा रहने भनिएको छ। अब यो यहाँले जुन भन्नुभयो अब यो एउटा त यसको सानो मझौला र ठुलो भन्ने चाहिँ परिभाषा अब संविधानले गरेका छैन। अब भोलि त्यसलाई कानुन बनाएर व्यवहारमा त्यसको मापदण्ड त्यही वित्तीय अथवा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले बनाउला त्यो अवधारणा ल्याउने भनेको छ। त्यो नहुँदासम्म पनि यसलाई कति कसलाई ठुलो भन्ने कसलाई मझौला भन्ने त्यो भेगै भयो संविधानमा डिफाइन नहुँदासम्म त्यसलाई कुनै एउटा त्यस्तो रुल लिएर आउनु पर्यो गभर्मेन्टले। दोस्रो कुरा चाहिँ थुप्रै बोर्डर हुन्छ अनि सेयरिङ हुन्छ। तपाईँ अब हाम्रा सीमाङ्कनहरू त नदी छन् होइन नदीहरू नै अब दुईवटा प्रदेश छुट्याउने सीमाङ्कन गरेर नदी होलान् त्यसको बाँडफाँडमा पनि अब हामीले अहिले भारतमा पनि थुप्रै देखेका छौँ थुप्रै झगडाहरू भएको छ। अब सेयरिङको हकमा त्यो राष्ट्रिय त्यो प्राकृतिक स्रोत तथा वित्त आयोगले कसरी डिफाइन गर्छ। त्यस कारणले अहिले संविधानले त बोलिदियो भेग छ होइन भेगमा बोलिदियो एकदम जनरलाइज रूपमा बोलिदियो तर यसलाई कार्यान्वयनमा लाँदाखेरि यहाँले भने जस्तै मझौला साना ठुला भनेको के हो सेयरिङ गर्दाखेरि कसको लगानी कति हुने हो क्याचमेन्ट एरिया कता पर्ने यो ठुलो भोलि विवाद ल्याउँछ र फेरि पनि मैले के भन्छु नि यो लगानी गर्ने मान्छे त्यस्तो विवाद भएको ठाउँमा लगानी गर्न जाँदैन र अब सरकारले नै सबै बनाउने हो अथवा स्थानीय दुईवटा प्रान्तै मिलेर बनाउने हो भने त त्यो सजिलो पर्ला तर निजी क्षेत्रको लगानी ल्याउनमा चाहिँ यसले अलिकति यिनलाई राम्रोसँग कार्यान्वयनमा जाँदाखेरि समन्वय कसरी गर्ने विवाद भयो भने त्यो वित्तीय आयोगले नै भनेको छ तपाईँको 251 1 कमा भन्नेको छ धारा 251 1 कमा त्यो विवाद पर्यो भने त्यो सँगै जुन राष्ट्रिय वित्त आयोगले मिलाउने भनेको छ। त्यस कारणले यसमा धेरै काम गर्न विशेष गरी लगानीको दृष्टिकोणबाट लगानीको पर्सपेक्टिभबाट यी संविधानमा उल्लेख गरेका धारा अब दफाहरूलाई राम्रोसँग डिफाइन गरेर राष्ट्रिय त्यो प्राकृतिक स्रोत वित्त आयोगको कार्यक्षेत्रलाई पनि त्यसलाई कार्य गर्ने अवधारणा मापदण्डहरू पनि राम्रोसँग डिफाइन गरेन भने यो गर्न पनि एकदम तुरुन्तै सुरु गर्नु पर्यो किन संहिता कार्यान्वयनमा अब गइहाल्छ। त्यो गरेन भने भोलि लगानीको चाहिँ लगानीलाई यसले अवश्य पनि सुरुमा चाहिँ हिचकिचाहट चाहिँ उत्पन्न गर्छ। हजुर जस्तो लाग्छ अब उद्देश्य राम्रो राखेर गर्ने हो भने धेरै कुरा सरल हुन सक्छन् होइन तर नेपालमा धेरैजसो विकासका काममा अवरोध खडा गर्ने वितण्ड मचाउने अनेक मागहरू तेर्स्याउने त्यहाँ स्वार्थहरू जुझ्ने देखिन्छ। यस हिसाबले पनि अब त्यस किसिमका अवरोधहरू अरू बढ्ने सम्भावना बढेको हो। यस्ता आयोजनाहरू कार्यान्वयन गर्दै जाँदाखेरि अहिलेसम्मको अनुभवमा चाहिँ यस्ता चाहिँ झगडा अथवा मतलब चाहिँ आफ्नो आफ्नो इन्ट्रेस्ट प्रोटेक्ट गर्ने कामको सन्दर्भमा विरोध आदि इत्यादि भइरहेको अवस्था चाहिँ हो। अब भोलि प्रादेशिक संरचनामा गइसकेपछि एउटा त प्रदेशकै एउटा युनिट एउटा नयाँ चाहिने आयाम आयो भने तर निडले चाहिँ के गर्छ त भन्दाखेरि निडले त थप जलविद्युत उत्पादन गर्नुपर्ने ऊर्जा उत्पादन गर्नुपर्ने यी त निड आउँदाखेरि यसमा सहकार्य समन्वय साझेदारी सहयोगात्मक मतलब चाहिँ क्रियाकलाप सम्बन्ध राख्न संविधानले पनि भनेको छ प्रदेश बीच सङ्घ र प्रदेश बीच यस्तो अवस्था सिर्जना नभएसम्म यो जलविद्युतको क्षेत्रको मात्र कुरा भएन मतलब अरू वाटर रिसोर्सेस प्राकृतिक स्रोत अरूहरूको मात्र कुरा भएन समस्त रूपमा मुलुक सञ्चालनमै मतलब चाहिँ यो परिस्थिति सृजना नभएको अवस्थामा मधुर रूपमा चाहिँ चल्न सक्ने अवस्था छैन। त्यस कारण यसलाई त मतलब भोलिका दिनमा पनि कार्यान्वयन गर्नुपर्ने हुन्छ। अहिले कार्यान्वयन पक्ष निकै कमजोर छ नि नेपालमा होइन स्वाभाविक रूपमा अब एउटा पोलिटिकल ट्रान्जिसन भइरहेको अवस्थामा अहिले मतलब चाहिँ भनौँ न एउटा चाहिँ लङ टर्म एउटै सरकार नभइरहेको अवस्थामा छिटो छिटो सरकार परिवर्तन राजनीतिक देशको अवस्थामा यस्तो हुनु स्वाभाविक पनि छ।
हजुर, जस्तो डाक्टर साहब, अब केन्द्र र प्रदेशहरू बिचमा कस्ता समस्या आउने देखिन्छ? यस्तो भेगली डिफाइन गरेको जुन छ नि, अब राम्रै स्पेसिफिक भनेको छैन। जस्तै तपाईँको कर उठाउने, स्थानीय स्रोतमा कर उठाउन पाउने छ भन्थ्यो। अब त्यहाँ मजुला आयोजना पनि भनेन, कर उठाउनु त स्रोतमा उठाउन सक्छ स्थानीय निकायले, भनेपछि उसले डबल कर तिर्नुको पर्यो भने त्यहाँ जाँदैन। त्यस कारणले यो संविधानले त खाका मात्रै दियो। यिनलाई जुन अहिले अब राजनीति क्षेत्रमा पनि हामीले सुनेको छ, यति एउटा कानुन बनाउनु पर्ने छ भन्ने, जुन 100औं कानुन बनाउनु पर्ने छ, यस्ता कुराहरू कानुन बनाएर चाहिँ स्पेसिफाइड गरिदिएन भनेदेखि हामीले अरू सङ्घीय व्यवस्था अपनाएका देशमा पनि 50औं वर्षसम्म विवाद भएका देखेका छौँ। त्यस कारणले त्यो कानुनहरू बनाएर डिफाइन गर्नुपर्छ, नत्र भने अब प्रान्त र केन्द्रको रिलेसनमा पहिले ट्रान्समिसन लाइन लानुपर्ने होला। अब तपाईँको इलेक्ट्रिसिटी जेनेरेसन गर्ने, रोयल्टी पाउने एउटा प्रदेश, तर त्यो इलेक्ट्रिसिटी बेच्ने चाहिँ अर्को प्रदेशमा, अब तेस्रो प्रदेशमा, दोस्रो प्रदेशलाई नागेर जानुपर्दा भनेपछि अनि दोस्रो प्रदेशले मेरो प्रदेशबाट तिमीहरूले चाहिँ ट्रान्समिसन लाइन लग्यो, खै मलाई त रोयल्टी भन्न थाल्न सक्छ, पावर रुलिङको चार्जको कुराहरू आउला। त्यस कारण यी सबै टेक्निकल कुराहरू बुझेर, प्राविधिक कुराहरू बुझेर त्यो नियम बनाउनेले मात्रै, वास्तवमा यहाँ कानुनविद मात्रै भएर हुँदैन। तपाईँलाई पहिलो अब 1 नम्बर प्रदेशबाट उत्पादन गरेको बिजुली 4 नम्बर प्रदेशमा ल्याउनु पर्यो, अथवा 4 नम्बरको 1 नम्बरमा लानु पर्यो भने त बिचमा 2 र 3 प्रदेश पर्ने भयो। अनि 2 र 3 प्रदेशले कसरी कर लाउने ट्रान्समिसन लाइन? खोइ त त्यो हाम्रो नियम त छैन अहिलेसम्म। त्यसकारण त्यस्तो विवादमा केन्द्रले अथवा जुन वित्त आयोग बनेको छ त्यसले कस्तो भूमिका खेल्ने, भूमिका खेल्नलाई तिनीहरूको आधार के हो? त्यसकारणले अहिले नै जुन यहाँहरूले यो जुन इस्यु उठेको छ र हामीले के पनि अनुरोध गर्नुपर्छ भने यो कानुनका ज्ञाताहरूले मात्रै यो नियम कानुन बनाउने हुँदैन। यो प्राकृतिक स्रोतको यसमा प्राविधिकहरू, विज्ञहरू र स्थानीय अब जनप्रतिनिधि त हुँदै हुनुहुन्छ, बनाएर त्यो आउन सक्ने, भविष्यमा आउन सक्ने प्रब्लमहरू, किन हामी त्यो नयाँ प्रयोग जाँदैछौँ। वास्तवमा सङ्घीयता हाम्रो चाहिँ त पहिलो प्रयोग हो र अहिले हामी 20 वर्षको ट्रान्जिसन पिरियड पछि होइन, अब माओवादीले युद्ध सुरु गरेको युद्धदेखि यो पोलिटिकल ट्रान्जिसन भएर अहिले जुन 2070 सालमा संविधान बन्यो, यो 20 वर्ष लगभग, झन्नै 1 पुस्ता पछि चाहिँ हामी फेरि अब विकासतिर लम्किन्छौँ भनेर हामी अब अहिले भनिरहेका छौँ। यस्तो अवस्थामा ढिलो चाहिँ गर्नु हुँदैन र यो क्लारिटी फेरि पनि कानुन विज्ञहरू मात्रै नभएर प्राविधिक र रिसोर्सको, नेचुरल रिसोर्सको विज्ञहरू, अर्थशास्त्रीहरू बसेर चाहिँ त्यो कानुनको चाहिँ त्यो मापदण्डहरू बनाइदिनु पर्ने हुन्छ। यदि मापदण्ड बनाएन र खालि कानुनी कुरा मात्रै गऱ्यो भने फेरि हामी अर्को 20 वर्ष यो संघीयताको कार्यान्वयन, स्टेट र अब सेन्ट्रलको रिलेसन, नेचुरल रिसोर्सको बाँडफाँडमै यी अमूर्त रूपमा राखेका जुन शब्द छन्, एउटा चाहिँ साहित्यिक शब्दहरू राखेका छन्, त्यसको शब्दकै खेलमा सञ्जालमा हामी चाहिँ फेरि अर्को दशक जान्छ। हजुर, जस्तो ऐन नियमहरूको कुरा छ नि लागलज्यू, ऐन नियमहरू पनि कसले बनाउने, कसले कार्यान्वयन गर्ने भन्ने एउटा चुनौती देखिन्छ नि, होइन? अब कतिपय ऐन नियमहरू प्रदेशले बनाउने, कतिपय केन्द्रले बनाउने र केही स्थानीय अधिकारका कुराहरू पनि छन्। यो एउटा ठुलो चुनौती हुनसक्छ। जलविद्युत अथवा प्राकृतिक स्रोतको दोहन गर्ने हिसाबमा मात्र भन्ने हो भने अब यसको लागि हामीसँग पर्याप्त कानुन छैन अहिले पनि, र मतलब चाहिने नीतिहरू पर्याप्त छैनन्, पुराना छन् नीतिहरू, मतलब चाहिने यथोचित त्यसलाई अपडेट गरिएको पनि छैन। र अब आउने सङ्घीय परिप्रेक्ष्यमा यसको लागि चाहिने यो नीति नियमहरू त हामीले बनाएकै छैनौँ अहिलेसम्म, स्पेसली यो जलस्रोतको युटिलाइजेसन गर्ने पक्षमा अहिले जति छन् त्यो चाहिँ नि एउटा युनिटरी गभर्निङ सिस्टम भएको अवस्थाको लागि बनाइएको छन्, त्यो पर्याप्त छैन। आफ्नो ठाउँमा छ भने अब अहिले चाहिँ नि यी नीति नियमहरू बनाउनु पर्ने छ। जहाँसम्म कानुनको कुरा छ, यो त अब मतलब कानुन मन्त्रालयले नै मतलब चाहिँ नि सम्बन्धित विषय विज्ञहरू समेत राखेर बनाउने कुरा भए, मतलब भोलिको लागि प्रादेशिक त्यो समेत खुलाएर जलविद्युतको लागि चाहिँ नि अब यसमा के भन्छ हाम्रो जल तथा ऊर्जा आयोग सचिवालय छ, जुन मतलब चाहिँ एउटा रिसर्च इन्स्टिच्युट हो र कानुनहरू पनि उसले यो सम्बन्धमा बनाउने चाहिँ संस्था उही नै हो। अहिले अब यहाँ जल तथा शक्ति आयोगको सचिव भइसक्नु भएको लागलज्यू, अहिले जल तथा शक्ति आयोगलाई यो जुन कानुन निर्माण गर्ने प्रक्रियाभन्दा बाहिर राखिएको छ भने चाहिँ त्यस्तो लाग्छ तपाईँलाई हेर्दा अहिले, यद्यपि तपाईँ हुनुहुन्न अहिले पनि मतलब जल तथा ऊर्जा आयोगबाट मतलब यो सम्बन्धमा वाटर रिसोर्सेसको सेक्टर सम्बन्धमा कानुन बनाउने, नीति निर्माण गर्नेमा एक्टिभली लागेको छ भन्ने नै मेरो बुझाइ। हजुर, हामीले यो संहितामा
सङ्घीय शासकीय प्रणाली लागू भएपछि नेपालको जलविद्युत क्षेत्रको विकासका सम्भावना र चुनौती बारेमा एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो हेरौँ, त्यसपछि पनि हाम्रो कुराकानीको क्रममा जोड्छु। नेपालको अस्थिर र स्वार्थबाट ग्रसित राजनीति र यसले नेपालको अर्थतन्त्रमा देखाएको चरम उदासीनताका कारण देशको आर्थिक क्षेत्र हरेक पक्षमा परनिर्भर र कमजोर बन्दै गएको छ। नेपालका हरेक सरकारले दशकौंदेखि जलविद्युत क्षेत्रको विकासको कुरा गर्ने सपना बाँड्ने गरे तापनि यथार्थमा प्रगति नहुँदा आज देशमा ऊर्जा सङ्कट गहिरिएको छ। नेपालमा ऊर्जा अभाव त छँदैछ, अर्को पक्ष नेपालका जलविद्युत आयोजनाहरू अधिकांश स्वार्थ, भ्रष्टाचार, कमिसन र चलखेलका शिकार हुँदा समयमा पूरा नहुने, लागत बढ्दै जाने र त्यसको भार राष्ट्रले बेहोर्नु पर्ने अवस्था रहेको छ। अब देश संहितामा प्रवेश गरेको छ। देश संहितामा गएको अवस्थामा अब नेपालको जलविद्युत विकासमा अहिले देखिएका समस्या गतिरोध अरू बढ्लान् वा यी समस्याहरू कम भएर यो क्षेत्रको विकासले गति लिएला भन्नेमा एउटा गहिरो दुविधा आशंका उत्पन्न भएको छ। नेपालको संविधानको अनुसूची 5 मा केन्द्रको मातहतमा रहने जलविद्युत आयोजनाहरूको उल्लेख गर्दै केन्द्रीय स्तरका ठूला जलविद्युत आयोजना केन्द्रको नियन्त्रण रहने उल्लेख छ। यसैगरी अनुसूची 6 मा प्रदेश स्तरको विद्युत आयोजना प्रदेशको अधिकार क्षेत्रमा पर्ने उल्लेख गरिएको छ। यसैगरी अनुसूची 8 मा स्थानीय तहको अधिकारको सूचीमा पनि साना जलविद्युत आयोजना स्थानीय तहको नियन्त्रणमा रहने देखिन्छ। जलस्रोतका विषयमा धेरै राष्ट्रमा विवाद देखिँदै आएको छ भने खास गरी संहिता अपनाएको एसियाली दक्षिण अमेरिकी राष्ट्रहरूमा यस प्रकारका विवादहरू प्रशस्तै देखिने गरेको छ। नेपालमा पनि संघ, प्रदेश र स्थानीय निकाय तथा एउटा प्रदेश र अर्को प्रदेशबीच विवाद नआउला भन्न सक्ने अवस्था छैन। एउटै प्रदेशमा पनि तटीय फाइदा लगायतका विषयहरूमा विवाद आउने सम्भावना प्रष्ट नै देखिन्छ। विज्ञहरूले यस प्रकारका समस्याको पहिले नै आकलन गरी बेसिन अध्ययन, प्रसारण लाइन निर्माण योजना, तर्जुमा, अन्तर्देशीय व्यापार जस्ता विषय केन्द्रको नियन्त्रणमा नै हुनुपर्ने धारणा राखेका छन्। अर्को विषय जलविद्युत विकासको सम्भावना र स्रोतहरूको पनि प्रदेश अनुसार फरक फरक क्षमताको स्थिति देखिएको छ। फेरि नेपालका नदीहरू अनेक प्रदेश भएर बग्ने र बिजुलीको आयोजना एउटा ठाउँमा निर्माण हुने हुनाले पनि प्राप्त हुने लाभको वितरणमा ठूलै समस्या र अनेक प्रश्न आउन सक्ने देखिन्छ। जलविद्युत क्षेत्रको विकासको सम्भावना प्रशस्त छ, तर यसको विकासका लागि संहितामा जाँदा ऐन, नियम, कानून, केन्द्र र प्रदेश बीचको अधिकारको विषय, प्रदेश बीचको अधिकारको विषय, प्रदेश सीमा नदीहरूको अवस्थाको विषय प्रष्ट रूपमा किटान हुनु जरुरी देखिन्छ, जसका लागि स्थिर राजनीति, दरिलो र निस्वार्थ प्रतिबद्धता, कटिबद्ध र इमानदार प्रशासनिक संयन्त्र र गतिशील निजी क्षेत्रको आवश्यकता नितान्त जरुरी देखिन्छ। कार्यक्रम ऊर्जा बहस। कार्यक्रम ऊर्जा बहस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा आज हामी कुराकानी गर्दैछौँ खास गरी सङ्घीय शासकीय प्रणालीमा नेपालको जलविद्युत क्षेत्रको विकास कस्तो रहला, चुनौती कस्ता छन्, सम्भावना कति छन्, यस विषयमा कुराकानी गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष ऊर्जा विज्ञ प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल। यसै गरी अर्का अतिथि हुनुहुन्छ सरकारको जल तथा शक्ति आयोगका पूर्व सचिव ऊर्जा विज्ञ श्रीरञ्जन लाकोल। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो डाक्टर साहब, अब हाम्रो जुन 7वटा प्रदेशको विभाजन भएको छ त्यसमा फरक फरक प्रदेशमा फरक फरक रूपमा जलस्रोत छन्, कहीँ कम छन्, कहीँ धेरै छन्। तर अब यी सबैको जुन एउटा उपलब्धि हुन्छ, लाभ छ, त्यो सबै नेपाली जनताले पाउनुपर्ने आवश्यकता छ। अब यसो छ, अब त्यहाँ संविधानले पनि भनेको छ ठुला आयोजना चाहिँ केन्द्रले नै हेर्नेछ भनेर भनेको छ। वास्तवमा हेर्नुहुन्छ भने अब तपाईँलाई 6 नम्बर प्रदेशमा ठुला ठुला नदीहरू कर्णाली भयो होइन, 1 नम्बर प्रदेशमा, अब 2 नम्बर प्रदेशमा सबभन्दा कम, किनभने अब तराईमा खोला हुने नै भएन। त्यसैले यो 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 विभेद हुन्छ फेरि पछि, किनभने हाम्रो स्रोत भनेको पर्यटन, हाइड्रो पावर र कृषि हो। कृषिमा तराई धनी होला
पहाडमा पनि हर्टिकल्चर फर्टिलाइजेसनहरू के अरे यो हाम्रो लाइभ स्टकहरू हुन सक्ला, पर्यटन बढी पहाडमै अथवा सहर केन्द्रित होला। त्यस कारणले यो समानुपातिक रूपमा चाहिँ देशबाट उठ्ने जुन आर्थिक आय हुन्छ अथवा देशले आर्जन गर्न सक्ने जुन सम्पत्ति हुन्छ त्यो सबैमा समन्यायिक रूपले चाहिँ बाँडफाँड गर्नुपर्छ भनेर संविधानमा पनि धेरै ठाउँमा भनिएको छ। तर त्यो समन्यायिक भन्ने कुन के हो? अब यो मैले अघि नै भने नि यो राम्रा फुलगुद्दा कुटेका शब्दले मात्रै हुँदैन, तर त्यसको कार्यान्वयनमा लाँदाखेरि तपाईँ अब दोलखामा, किन दोलखा जिल्ला सबभन्दा धनी हुन्छ यदि हाइड्रो पावरको हिसाबले गर्छ, दोलखा र सप्तरीले त दुइटै नेपाल हो जुनसुकै प्रदेशमा परे पनि। दोलखाका मान्छेहरू र सप्तरीका मान्छेले त राष्ट्रिय स्रोतबाट त बराबर फाइदा पाउनु पर्यो। त्यसको मेकानिजम अब कर उठाएर स्कुलमा खर्च गर्ने, हस्पिटलमा खर्च गर्ने, रोजगारीका अवसरहरू उत्पादन गरेर यो एक प्रदेशबाट अर्को प्रदेशमा मान्छेहरूलाई काम गर्न, माहौल सिर्जना गर्ने, मेटेरियलहरूको आवत जावत गर्ने, त्यो कुराहरू त पछि त्यो अब एउटा त्यो जुन राष्ट्रिय स्तरको आयोगले गरौला। तर यसमा विवाद नआओस् भनेर संविधानमा जसरी मझौला, ठुला र साना भनिएको छ, ठुला आयोजनाले अवश्य पनि ठुलो आम्दानी गर्छ, त्यसको राष्ट्रिय स्तरमा भएपछि त्यसले चाहिँ राजस्वको बाँडफाँड त्यही हिसाबले गर्छ। जस्तै हामीले जनघनत्व, जनताको जीवनस्तर र त्यो जियोग्राफिक एरियाको हिसाबमा चाहिँ राष्ट्रिय स्रोत बाँड्नुपर्छ भनेर योजना आयोगले अलिकति प्रक्रिया सुरु मात्रै गरेको, थोरै मात्रै रिसोर्स, त्यसलाई अब त्यो आधारमा भविष्यमा यो राष्ट्रिय जुन प्राकृतिक स्रोत र वित्तीय आयोगले चाहिँ त्यो गर्नुपर्ने हुन्छ। नत्र भने जहाँ अब हामीले साउदी अरेबियामा पनि जुन तेलको खानी छ त्यो त एउटा प्रदेशमा छ नि त, तर बाँकी सबै साउदीले त फाइदा पाएको छ नि। भोलि कर्णालीबाट निक्लिने विद्युत केही मात्रामा त्यहाँको मान्छेलाई के बेनिफिट होला, तर समग्रमा त राष्ट्रकै मान्छेले, सप्तरीको मान्छेले, बर्दियाको मान्छेले, सङ्खुवा सभाको मान्छेले, होइन, मुस्ताङको मान्छेले सबैले बेनिफिट पाउनुपर्छ नि। त्यस कारणले त्यो मेकानिजम चाहिँ हामीले डिफाइन गर्नुपर्छ। संविधानले त एउटा मार्गदर्शन मात्रै गरेको छ, त्यसलाई कार्यान्वयनमा लानलाई फेरि पनि विज्ञहरू राखेर ती जुन आयोगहरू भनेको छ तिनीहरू यसमा अब जति छलफल हुनु पर्थ्यो, हजुर, त्यसमा सर्वसाधारणले पनि चासो नदेखाएको र राजनीतिक दलहरूले पनि पछि आउने अप्ठ्याराहरूप्रति अहिले कोही पनि त्यति सजग र जागरुक देखिँदैन, होइन? होइन, अब हाम्रो त अहिले अस्ति नै देखियो नि तपाईँलाई, यो संसदीय सुनवाई हुँदाखेरि नै धाराका तलमाथि कहाँ कहाँ के डुप्लिकेसन भयो भन्ने कुरा आयो, होइन? त्यसैले संविधान लेख्दाखेरि पनि मान्छेले आफ्नो आफ्नो पक्ष हेरे, त्यसको अन्तर सम्बन्ध, होइन, यो धारामा उल्लेख गरेको चिजले यसले के गर्छ, अथवा संविधान लेख्नेहरूले निजी क्षेत्रको पर्सपेक्टिभ त्यसमा आयो कि आएन, होइन? अब सबै अधिकार राखिदिने हो भने खालि राजनीतिलाई मात्रै होइन, राजनीतिले डोमिनेट भएको हो र संविधानले सबै चिज पनि भन्न त सक्दैन। तर संविधानमा आधार रहेर जुन बनाइने कानुनहरू छन् त्यस्ता कानुनहरूले यस्ता शब्दजालहरूलाई अलिकति चिछोरेर अलिकति त्यसलाई चाहिँ प्रष्ट बनाएर भोलि कार्यान्वयनमा जाने। किनभने हामीले हेरौँ, अब यहाँलाई एउटा कुरा मात्रै भनौँ, गुजरातको र नेपालकै एउटा सानो कम्पेयर्स गर्ने भने हामी सामाजिक सूचाङ्कमा धेरै माथि छौँ। हाम्रो बच्चाहरूको स्कुल जाने दर, सुत्केरीहरू अब बच्चा जन्मदा मर्ने दरदेखि लिएर हामी गुजरातभन्दा राम्रो छौँ। तर प्रति व्यक्ति आयमा गएर हेऱ्यौँ भने गुजरात हामीभन्दा धेरै माथि छ, किनभने त्यहाँ लगानीको माहौल छ। अब हामीले वर्षमा 5 लाख मान्छेहरू बजारमा जागिर खोज्दै आउने मान्छेलाई त कहाँ तपाईँले, सरकारले त सबैलाई जागिर दिन सक्दैन। अहिले त नर्थ कोरियाले पनि सबैलाई जागिर दिन सकेका छैन। त्यस कारण त्यो जागिर दिनलाई चाहिँ हामीले लगानीको माहौल गर्नुपर्छ। सरकारी लगानीले मात्रै यो हामीले चाहिँ जुन एक प्रकारको नारामा भाषणमा हेर्छौँ त्यसले हुँदैन, हामीले निजी क्षेत्रको लगानी ल्याउनुपर्छ, सरकारी लगानी ल्याउनुपर्छ। स्कुलमा, हस्पिटलमा, सामाजिक सेवा दिने ठाउँमा सरकारी लगानी लगाउँ, प्रतिफल प्राप्त गरेर राजस्व तिर्ने, कर तिर्ने, राष्ट्रको ढुकुटी भर्ने ठाउँमा चाहिँ हामीले निजी क्षेत्रको लगानी ल्याउँ। अब निजी क्षेत्रको लगानी ल्याउने माहौल सिर्जना यदि संविधानले नै बाधा अडचन पुर्यायो भनेदेखि हाम्रो समृद्धिको सपना फेरि अर्को पुस्ता पछाडि धकेलिन्छ र यो संविधानलाई नै फेरि जनताले चाहिँ के संविधान बनायो, हाम्रो त केही यसले समृद्धि प्राप्त गर्न सकेनौँ, अहिले नै एउटा वर्ग र समुदायले संविधानले हाम्रो माग समेट्न भनेको अवस्थामा भोलिमा युवा पुस्ताले पनि संविधानले हाम्रो आकाङ्क्षा, हाम्रो इच्छा समेट्न भन्छ। त्यस कारणले निजी क्षेत्रले लगानी गर्न सक्ने, सरकारी क्षेत्रले पनि लगानी गर्न सक्ने र राष्ट्रको ढुकुटीमा आम्दानी बढ्न सक्ने खालको माहौल सिर्जना गर्ने कानुनहरू बनाउनलाई अब त्यसै खालका विज्ञहरूलाई पनि लिएर गर्नुपर्छ। राजनीतिक र कानुनीहरूले मात्रै बनाएर हुँदैन जस्तो लाग्छ। अब कस्तो होस्, यहाँहरू जस्ता विज्ञहरूले पहिला, अब अहिले त निर्णय भइसक्यो, अब होला परिवर्तन पनि होला, एउटा माग पनि छ एउटा पक्षको,
जलाधारको आधारमा वाटर बेसिनको आधारमा प्रदेश बनायो भने जलस्रोतका समस्याहरू सुल्झिन्छन् भन्ने यहाँहरू भन्नुहुन्थ्यो नि होइन पहिला? जलस्रोत क्षेत्रमा क्रियाशील अब विज्ञहरू क्रियाशील सङ्घ संस्थाहरू यिनीहरू उहाँहरूले चाहिँ एउटा संयुक्त रूपमा प्रदेश निर्धारण गर्दाखेरि जलाधारको आधारमा 3वटा मूल नदी र एउटा चाहिँ गरेर 4वटा प्रदेश बनाउँदाखेरि उपयुक्त हुने भन्ने चाहिँ एउटा मागै पनि लिखित मागै पनि सब्मिट गरेकै हो होइन। तर अब राज्य सञ्चालन भनेको एउटा आस्पेक्ट मात्र हेरेर हुँदैन रहेछ। मतलब चाहिँ यसमा चाहिँ नि एउटा पोलिटिकल त्यो सहमतिको आधारमा पनि 7 प्रदेश भइराखेको हुनाले अब यो विषयमा छलफल गरिराख्नु आवश्यक भएन। अब 7 प्रदेश भइसकेपछि जलस्रोतको विकासमा जलविद्युतको विकासमा के चिजले समस्या ल्याउँछ भन्ने कुरा पर्सिभ गरेर त्यसलाई त्यही अनुसार चाहिँ अब यसलाई चाहिँ नि नीतिहरूले संविधानको सिद्धान्तको आधारमा नीतिहरू निर्माण गरेर कानुनहरू निर्माण गरेर यसलाई चाहिँ नि अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। कन्फ्लिक्ट केमा आउँछ त भन्दाखेरि मूल कन्फ्लिक्ट आउने भनेको बेनिफिट सेयरिङमा। कुनै पनि आयोजना कुनै पनि मतलब रिसोर्सको बाट आउने प्रतिफल त्यसलाई चाहिँ नि प्रदेश बीच सङ्घ प्रदेश बीच अथवा स्थानीय निकायसँग त्यसको प्रतिफल कसरी बाँड्ने भन्ने समस्या हो। र ठुला आयोजनाहरूमा यो अझ झन् विकराल हुन्छ किनभने बहुउद्देश्य हुन्छन् जलविद्युत आयोजनाहरू अथवा बहुउद्देश्य आयोजनाहरू बहुउद्देश्य बेनिफिट प्रतिफल दिने हुन्छन्। सिँचाइको 1 टन चामलको भ्यालु र मतलब चाहिँ 10 युनिट बिजुलीको भ्यालु कसरी तौल्ने कसरी एकै ठाउँमा ल्याउने समस्या यो हो। संसारमा चाहिँ यो विषयमा धेरै विवाद छन् र त्यसलाई चाहिँ नि कसले कति कुन प्रदेशले अथवा कुन लोकल गभर्मेन्टले अथवा सङ्घले कति कन्ट्रिब्युट गर्यो र मतलब चाहिँ नि त्यसमा प्रतिफल कसले पाउने र साथसाथै अघि डाक्टर साहबले पनि भन्नुभयो लगानीको मेकानिजम के हो त्यसलाई मूर्त रूप दिनलाई आयोजनालाई कार्यान्वयनमा ल्याउनलाई मतलब चाहिँ नि लगानी कसरी गर्ने हो भन्दाखेरि यो बेनिफिटको कसरी एसेसमेन्ट गर्ने कसरी भाग लगाउने बेनिफिट र मतलब चाहिँ नि यसमा चाहिँ नि लगानी कसले कसरी कुन अनुपातमा गर्ने यो चिज चाहिँ नि बडो एक आपसमा जेलिएको विषय पनि हो र मतलब चाहिँ नि यो च्यालेन्ज पनि हो ठुलो च्यालेन्ज पनि हो। जस्तो यसमा विवाद आउँछ भनेर नै संविधानले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग बनाएको छ। यो संवैधानिक आयोग हो। यसको कार्यक्षेत्र बृहत छ यसको रोल बृहत छ र भोलिको दिनमा यी जलविद्युत जलस्रोतको चाहिँ अथवा अरू प्राकृतिक स्रोतको पनि दोहन गर्नेमा उपयोग गर्नेमा चाहिँ यसले चाहिँ ठुलो भूमिका खेल्नुपर्ने हुन्छ। यसलाई अधिकार पनि त्यही अनुसार दिइएको छ। जस्तै कन्फ्लिक्ट म्यानेजमेन्ट गर्ने निकाय नै यही हुन्छ विवाद मिलाउने विवाद कन्फ्लिक्ट म्यानेजमेन्ट गर्ने मतलब चाहिँ त्यो नै हुन्छ। तर फेरि भाषा पढ्ने हो भने संविधानमा हो भने यसले समन्वयात्मक कार्य गर्नेछ भनेर भन्दाखेरि अब फेरि यो एक्जिक्युटिभ बडी पनि होइन फ्यासिलिटिङ मात्र भएको हुनाले अब यसमा भोलिका दिनमा कसरी मतलब चाहिँ यी चिजहरूले मूर्त रूप दिँदै जान्छन् त्यो हेर्नुपर्ने नै छ। एउटा नदी एउटा प्रदेश भएर बग्छ अर्को ठाउँमा बिजुलीको उत्पादन केन्द्र पावर हाउस बन्छ बिजुली सप्लाई अर्को प्रदेशमा हुन्छ। यो धेरै एउटा जेलिएको विषय छ नि होइन। प्रदेशभित्रकै आयोजना भनेका छन् मतलब चाहिँ भनौँ न एउटा आयोजना हामी एज्युम गर्नु एउटा प्रदेशमा आयोजना जसको क्याचमेन्ट एरिया पनि आफ्नैमा छ उसको ड्याम पनि त्यहीँ बन्छ र मतलब पावर हाउस पनि आफ्नै प्रदेशभित्र बन्छ तर उसको क्याचमेन्ट एरिया प्रदेशभन्दा बाहिर हुनसक्छ। त्यो क्याचमेन्टलाई म्यानेज गर्ने पनि त्यो प्रोजेक्ट अथवा मतलब त्यसको त्यो सस्टेनेबिलिटीमा डिपेन्ड हुन्छ त्यसको क्याचमेन्ट एरियालाई म्यानेज गर्ने। प्लस उसले चाहिँ नि केही रूपमा चाहिँ डाउन स्ट्रिममा चाहिँ पानी रेगुलेट गरेको अथवा मतलब प्रवाहमा चाहिँ प्रभाव पारेको अवस्था हुन्छ जुन तल्लो तटीय मतलब चाहिँ प्रदेशलाई चाहिँ त्यसले इम्प्याक्ट पारिराखेको हुन्छ। त्यस कारण यो यति सजिलै बस्दैन। त्यस कारण अघि पनि भने मैले सहयोग समन्वय र जुन स्पिरिटमा प्रदेशहरूले काम गर्ने भन्ने चाहिँ लेखिएको छ संविधानमा त्यसको भित्र बसेर हेऱ्यो भने चाहिँ सम्भावना बढेर जान्छ। चुनौतीको बावजुद पनि सम्भावनाहरू बढेर जान्छ होइन। अब कलह मात्र गर्ने हो भने त भोलि यसले चाहिँ नि अरू चुनौतीहरू थपिदिन्छ। एउटा यसमा अब कलह गर्ने प्रवृत्ति बढी देखिन्छ नि होइन ढाकलज्यू। कहिलेकाहीँ सामान्य केही सेवा सुविधा सदरमुकामभन्दा बाहिर राज्यले दिन खोज्यो भने पनि त्यसमा पनि ठुलो विवाद आएको देखिएको छ। भनेपछि यी कलह विवादको स्थिति आउन सक्छ एउटा चुनौती बढ्न सक्छ। कलह आउँछ मतलब चाहिँ यो एक्सपेक्ट गरेको हुनाले नै यस्तो आयोगको चाहिँ परिकल्पना गरिएको हो। कलह मतलब चाहिँ कन्फ्लिक्टहरू हुन्छन् नै तर कलहभन्दा इम्पोर्टेन्ट के हुन्छ त भन्दाखेरि निड
माग के हो त? हामीलाई ऊर्जाको स्रोत अरू के हो त? अरू ठाउँबाट ऊर्जा आउन सक्छ कि सक्दैन? र त्यसमा हामी हरेक प्रदेश हरेक मतलब चाहिँ सङ्घको हिसाबमा पनि आत्मनिर्भर बनलाई त्यो निडले चाहिँ ड्राइभ गर्छ। कसलाई चाहिँ हामी म्यानेज गर्न चाहिँ नि सक्नु। यसमा डाक्टर साहब जस्तो अब डाउन स्ट्रिम इफेक्ट हजुर तटीय क्षेत्र तल्लो तटीय क्षेत्रको प्रभावका बारेमा अन्तर्राष्ट्रिय जगतमा पनि बारम्बार समस्याहरू आएका छन्। अब अलिकति विकसित राष्ट्रका समस्याहरू आउँछन् तर अलि चाँडो समाधान हुन्छन्। यो अब एउटा जलाशययुक्त आयोजना बन्यो भने तल्लो तटमा त सिँचाइ पनि गर्न सकिएन र त्यो नदीमा आश्रित हुने समुदायहरू तिनीहरूलाई पनि ठुलो असर पर्छ। यो एउटा ठुलो सम्भावना यो चाहिँ दुईटा चिज, एउटा मानवीय अब जीविकोपार्जनको पक्षमा जुन असर गर्छ त्यसलाई त कम्पन्सेट गरिएला, वातावरण हिसाबले जुन असर गर्छ त्यसलाई कम्पन्सेट गर्न गाह्रो हुन्छ। त्यसले चाहिँ होल त्यहाँको चाहिँ बायोडाइभर्सिटीमै चेन्ज ल्याउन सक्छ। त्यस कारणले त्यसका थुप्रै अन्तर्राष्ट्रिय मापदण्डहरू पनि छन्। अब अहिले तपाईँले 6 नम्बर प्रदेशमा अब जस्तै अपर कर्णालीहरू तिनीहरू बनाउनु भयो भने अब रानी जमरा कोलेरियाहरू जुन आयोजना छन् तल जुन चाहिँ अहिले त्यो 5 नम्बर प्रदेशमा राखिएको छ, त्यहाँ असर पर्न प्रभावित हुन सक्छ। अब यो दुईटा प्रदेशले त मिलेर काम गर्नु पर्यो होइन। त्यसमा अन्तर्राष्ट्रिय स्तरमा बनाएका मापदण्ड पनि छन्। त्यो तल्लो क्षेत्रलाई तटीय क्षेत्रलाई के फाइदा दिने, त्यसको जुन प्रभाव न्यूनीकरण कसरी गर्ने भन्ने। अब तर त्यस्तो अहिले हामीले चाहिँ अब हाम्रै परिवेशमा यहाँले अघि नै भन्नुभयो हाम्रो परिवेशमा अहिले पनि यो संविधान बनिसकेपछि एक दुईवटा हामीले घटना पनि हेऱ्यौँ। संविधानका धारामा यसो लेखिएको छ उसो लेखिएको छैन भनेर जुन हाम्रो झगडा गर्ने प्रवृत्ति अथवा त्यहाँ स्पष्ट नभनिएको हकमा त्यसलाई चाहिँ अब संविधानविदहरू कानुनविदले पनि यता बटार्ने र उता बटार्ने जुन प्रविधि छ, त्यस कारणले यो सङ्क्रमणकालीन अवस्था नलम्बाउनुको लागि यो तल्लो तटीय जुन फाइदा बेफाइदाहरूका कुराहरू छन् यस्ता कुराहरू पनि अब आउने कानुनहरू बनाउँदाखेरि स्पष्ट भनिदिनु पर्ने हुन्छ। नत्र फेरि यो झगडा गरेर यो समृद्धिको बाटोमा नजाने यो अर्को चाहिँ एउटा चाहिँ बहानाबाजी चाहिँ फेरि यसले उत्पादन गर्छ। तर यसलाई गर्न कुनै गाह्रो छैन, किनभने यो हाम्रो देशमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि तल्लो तटीय क्षेत्रले पर्ने असर, त्यसलाई पुर्याउनु पर्ने फाइदा बेफाइदाका कसरी सम्बोधन गर्ने भन्ने अब विश्व ब्याङ्क एडिबी लगायत थुप्रै अन्तर्राष्ट्रिय संस्थाले पनि केही मापदण्डहरू बनाएका छन्। ती मापदण्डहरू हाम्रो परिवेशमा ढालेर तिनलाई कानुनी रूपहरू दियो भनेदेखि भोलि न्यायालयलाई पनि निर्णय गर्न सजिलो। यो कुरा बटार्ने चाहिँ संवैधानिक ज्ञाता व्याख्याताहरू जुन हामीले टेलिभिजनमा छौँ टोटली एउटै इस्युमा डाइभर्स भ्यूहरू सुन्छौँ, उहाँहरूलाई पनि यसले गाइड गर्छ र जनताहरूलाई पनि आफ्नो स्वार्थ बोल्ने विज्ञहरू आफ्नो स्वार्थ बोल्ने र समृद्धिको स्वार्थ नभएर आफ्नो व्यक्ति दलको स्वार्थ बोल्ने जुन एक प्रकारको एउटा संस्कार नै बसिसक्यो र त्यो शब्दमा के लाएर चाहिँ अब जनतालाई नै गुमराहमा राख्ने जुन छ नि, किन यो त व्यवहारले देखाउने हो नि त, प्र्याक्टिसमा आधारित नै कानुन हुने हो। तर हाम्रो प्र्याक्टिस भन्दा पनि यहाँ संविधानको अथवा कानुनमा लेखिएको भाषामा आधारित व्याख्या गर्ने, व्यवहारमा के हुनुपर्छ व्याख्या नगर्ने जुन एउटा संस्कार विकास भएको छ। अब यसले अलि दिन समय त लिन्छ, त्यस कारणले यसले पनि फेरि भोलि हाम्रो समृद्धि हासिल गर्ने जुन विकास निर्माणमा असर नपारोस् भनेर जुन यहाँले उठाएको तल्लो तटीय क्षेत्र भयो, यो अहिले पनि कुनै प्रदेशले गुनासो भइसक्यो होइन, कसैले आम भइसक्यो। यसलाई पनि मेरो त विचारमा अन्तर्राष्ट्रिय व्यवहार, अन्तर्राष्ट्रिय चलन, अन्तर्राष्ट्रिय अनुभवलाई लिएर हाम्रो परिवेशमा कानुनी रूपमा ढालिदिनुपर्ने हुन्छ। जुन थुप्रै कानुन सरकारले भन्छ यो पनि राखिदिनुपर्छ। यसमा जस्तो लाग्यो एउटा सुझाव यसमा आएको अब चर्चामा आइराख्या जलविद्युतका अब धेरै साना आयोजनाभन्दा बाहेक अधिकांशलाई केन्द्रको नियन्त्रणमा राखेर त्यसबाट आउने लाभको बाँडफाँड केन्द्र मार्फतै भयो भने समस्याहरू कम हुन सक्छन् भन्ने एउटा भनाइ छ नि, तपाईँलाई त्यस्तो लाग्छ? अहिले संविधानले पनि यही चिजलाई त्यसरी नै व्याख्या गरेको छ भन्ने लाग्छ। मतलब संविधानले त के गर्यो भने अब मजौला खालका भन्ने अब ठुला आयोजना भने के अघि डाक्टर साहबले भने जस्तो त्यसको व्याख्या होला हुन त, तर अहिले हेऱ्यो भने मजौला खालका भन्ने कति अब अन्तर्राष्ट्रिय प्र्याक्टिस हेऱ्यो भने 1000 मेगावाटसम्मभन्दा तलका मजौला होइन लगल्यो। त्यसको डेफिनेसन हाम्रो कन्टेक्समा चाहिँ 80 मेगावाटलाई यसो भन्ने छैन। तथापि कसरी लिन सकिन्छ भन्दाखेरि मतलब यसलाई चाहिँ भोलिका नीतिहरूले चाहिँ यसलाई डिफाइन गरेला, मजौला भनेको के हो, सानो भनेको के हो भन्ने गरेला। तर तैपनि मैले कसरी बुझेको छु भने सम्पूर्ण रूपमा प्रदेशभित्र पर्ने
आयोजना बाहेक अरू सबै सङ्घ र प्रदेश र अथवा सङ्घले चाहिँ नि यसलाई कार्यान्वयन गर्छ भन्ने कुरा संविधानले चाहिँ त्यसरी भनेको छ भनेर मैले बुझेको छु। लोकल लेभलमा भएका आयोजनाहरू लोकल त्यहीँभित्र निहित हुने आयोजनाहरू लोकलको उसको जुरिस्डिक्सनमा र सम्पूर्ण रूपमा प्रदेशमा हुने आयोजना बाहेक यहाँको बुझाइमा दुईटा प्रदेशको सीमाबाट एउटा नदी बग्यो र त्यसको प्रयोग भयो भने त्यो केन्द्रको जुरिस्डिक्सनमा त्यसलाई चाहिँ कमन जुरिस्डिक्सनमा राखेको छ सेन्ट्रल र त्यो प्रदेशको र त्यसमा पनि प्रदेशकै सिमाना भएको अवस्थामा दुईटा प्रदेश भइसकेपछि त त्यहाँ त मतलब चाहिँ केन्द्रले नै मतलब चाहिँ यसलाई कार्यान्वयन गर्ने भयो उसको जुरिस्डिक्सनमा पर्ने भयो र अब चाहिँ नि बेनिफिट सेयरिङका कुरा आउने भयो त्यसमा लगानीका कुरा अब सङ्घले एरेन्ज गर्ला त्यसलाई मतलब चाहिँ नि तर भोलि त्यसबाट आउने प्रतिफल सङ्घ र प्रदेश बिचको बाँडफाँडमा चाहिँ नि एउटा चाहिँ नि यसमा कुनै डेफिनाइट सिद्धान्त छैन यो सबै मतलब चाहिँ नि जहाँ जे चिज इम्प्लिमेन्ट गरे त्यही सिद्धान्त बस्छ त्यही मतलब चाहिँ नि नजिर बन्छ। त्यस कारण चाहिँ यो चिजलाई चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि भोलि चाहिँ नि यो आयोगले पनि यसमा चाहिँ नि समन्वयात्मक भूमिका खेल्छ र सिद्धान्त जन्मिँदै जान्छ भन्ने चाहिँ नि मेरो बुझाइ हो। समस्याहरू आयो भने कसरी निराकरण गर्ने भन्ने अब कानुन बनाएर मात्रै हुने कुरा आयो। आयोगकै जुरिस्डिक्सनभित्र छ यो र आयोगले आफ्नो मतलब चाहिँ नि नीतिहरू बनाउलान् कानुनहरू बनाउलान् त्यसबाट चाहिँ नि कन्फ्लिक्ट म्यानेजमेन्टको सम्पूर्ण रोल चाहिँ जलस्रोतमा मात्र होइन प्राकृतिक स्रोतको कुनैमा चाहिँ नि यही आयोगभित्र पर्छ। अहिले हाम्रो राजनीतिक सोचको स्तर सर्वसाधारणको एउटा अपेक्षाको स्तर राजनीतिक दलहरूको एउटा सोचको स्तर यसले तपाईँलाई लाग्छ यी समस्याहरू स्वार्थरहित भएर एउटा स्वच्छ विकासमा अगाडि बढाउन सक्ने स्थिति आउला? आउँछ भने हामीले आशा गर्नुपर्छ। संविधानले अघि पनि मैले पटक भनिसकेँ आशा त सहयोगात्मक र मतलब समन्वय मतलब चाहिने हिसाबमा प्रदेशहरू नचल्ने हो भने कुनै पनि मुलुक मतलब यो चाहिँ नि फेडरल सङ्घीय मुलुक चाहिँ चल्नै सक्दैन। यो कन्फ्लिक्ट भयो भने तर ग्रेजुअली हामीले यसलाई इम्प्लिमेन्ट गर्दै जाँदाखेरि के हुन्छ त भन्दाखेरि निडले त्यसलाई ड्राइभ गर्छ र मतलब चाहिँ नि कम्पेल भएर एउटा चाहिँ सहयोग गर्नुपर्ने वातावरण क्रिएट हुन्छ। त्यसरी हामीले सिक्दै जाने हो। मेरो चाहिँ अलिकति यसमा हुन त त्यो सिक्दै जाने गर्दै जाने हो तर हाम्रो चाहिँ जेन्टलमेन अन्डरस्ट्यान्डिङ भन्छ नि त्यो हाम्रो देशमा काम गर्दैन। त्यस कारणले अहिलेकै बजेटमा हेरौँ हामीले 617 हाम्रो चाहिँ चालु खर्च छ 575 हाम्रो आम्दानी छ। चालु खर्च आफ्नै देशको आम्दानीभन्दा चालु खर्च बढिराखेर बजेट त जनताले एकदम राम्रो भयो। हामीले अब बाउले ऋण खोजेर छोराछोरीलाई नाना चाचा किनेर चाहिँ खुसी पारे जस्तो बजेट छ अहिले हैन। अहिले चालु खर्चको लागि नै तपाईँले 42 अर्ब रुपियाँ चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई अगाडि बढाउने र क्यापिटल फर्मेसन गर्ने हिसाबको बजेट भएन। अब तपाईँले आफ्नो वृद्ध भत्ता बाँड्न पनि तपाईँले राष्ट्रले ऋण लिनुपर्ने अवस्था जुन अहिले बनाएको छ यो त जनता त खुसी छ कि हामीले त 1000 को सट्टा 2000 वृद्ध भत्ता पायौँ। त्यस कारणले जनताको जनस्तर जुन जनचेतनाको स्तर छन् विशेष विकासप्रतिको राजनीतिक जनचेतना धेरै भइसक्यो राम्रो छ। अब दुर्गम क्षेत्रमा छैन होला महिलाहरू पिछडिएको वर्गमा छैन होला तर समग्रमा पहुँचवाला वर्गमा राजनीतिक चेतना धेरै भइसक्यो। त्यस कारणले यो चाहिँ अहिले हामीले यो सङ्क्रमणकालीन अवस्थालाई छोटो बन्नको लागि विज्ञहरू कानुनहरू यो सभासदहरू बसेर स्पष्ट खाका कानुन कि जसले भोलि त्यो कार्यान्वयन जाँदाखेरि फेरि चाहिँ हाम्रो जेन्टलमेन एग्रिमेन्ट विवाद नआओस् भन्ने हिसाबले त्यो यो ट्रान्जिसन पिरियडमा जहिले पनि त्यसको आवश्यकता पर्दो रहेछ। किनभने अन्डरस्ट्यान्डिङमा नचलेपछि तपाईँले जे भाषामा लेखेको छ त्यसैमा चल्ने जुन परम्परा बस्यो केही वर्षसम्म। त्यस कारणले अहिले जति पनि मझौला साना ठुला अथवा प्रदेशले गर्ने ट्रान्समिसन लाइन कसरी लाने भने यो सबै मापदण्डहरू नीतिहरू कार्यविधिहरू चाहिँ र कानुनहरू त्यसलाई राखेर बनाइदियो जसले चाहिँ जनताले पनि त्यही बुझोस्। भोलि त्यहाँ ट्रान्समिसन लाइन हाम्रो खेत माथिबाट बारी माथिबाट लान पाइन्न भनेर जुन आन्दोलन गर्ने जनताले पनि होइन यो त कानुनमा त यस्तो भनेर हिँड्छ गर्न पर्ने रहेछ भन्ने त्यसले पनि बुझाओस्। स्थानीय स्तरका रेडियो नेताहरूले पनि त्यसैलाई व्याख्या गरोस्। त्यस कारणले हामीलाई यो कालो र सेतोमा लेखेको प्रष्ट पारिदिनु भने हाम्रो सङ्क्रमण काल अझै लम्बिन्छ। किनभने हाम्रो राजनीतिक इमान्दारिता जनताको विकासप्रतिको चेतना अझै चाहिँ त्यो समझदारीमा पुग्ने खालको भइसकेको छैन। हजुर लगलज्यू समस्याहरू देखिन्छन् प्रशस्तै अहिले पनि समस्या छन्। जलविद्युतको एउटा ट्रान्समिसन लाइन पनि केही व्यक्तिको अवरोधले 8-10 वर्ष रोकिएको स्थिति छ 14-15 वर्ष रोकिएको स्थिति छ। अब यी चुनौती हुँदाहुँदै पनि
सम्भावनाहरू देखिन्छ। अब सम्भावनाहरू नि हुनसक्छ नि, चुनौतीमा त सम्भावना पनि हुनसक्छ। जस्तो भनौँ न, राज्य बीच प्रतिस्पर्धा भएर एउटा प्रान्तले चाहिँ जलविद्युतमा विकास गरेर धेरै उन्नति गर्यो, हामी पनि गरौँ भनेर लाग्ने एउटा सकारात्मक सोचको विकास प्रतिस्पर्धाले यसलाई अलिकति अहिलेको भन्दा गति दिन सक्ने सम्भावना कति जस्तो लाग्छ यहाँलाई? अवश्य छ। यो मतलब चाहिँ नि आफ्नो अहिलेको सिस्टममा पनि भन्ने हो भने कुनै जिल्ला मतलब जलविद्युत उत्पादनको कारणले गर्दाखेरि आउने रोयल्टीबाट धनी हुन थालिसकेको छ जिल्लाहरू, होइन? भोलिको दिनमा प्रदेशभित्र पनि यही कम्पिटिसन त हुन्छ नि। अहिले एउटा जिल्लाबाट फर इक्जाम्पल दोलखाबाट मान्छेहरूले सिकेर अरू जिल्लाहरूले होइन हामीले पनि गर्नुपर्छ भनेर अब कास्की उतातिर पनि लागेको छन्, होइन? त्यो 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 एक किसिमको कम्पिटिसन अहिले जिल्लामा त छ भने मतलब चाहिँ नि एउटा कानुनी फ्रेमवर्कभित्र भोलि प्रदेश बिचमा पनि अवश्य हुन्छ। मैले भने यो मतलब चाहिँ स्मलर युनिटमा डिजाइनिङ भएपछि, म्यानेजिङ हुने भएपछि मतलब चाहिँ यसले चाहिँ अपर्च्युनिटीहरू क्रिएट गर्छ नै। त्यस कारण चाहिँ नि प्रदेश हुँदैमा मतलब चाहिँ अब यो खराब हुन्छ अथवा कन्फ्लिक्ट बढ्छ भन्ने भने कि त्यो कन्फ्लिक्टलाई म्यानेज गरेर जाने एउटा मेकानिजम संविधानले नै बनाइदिएको छ। त्यसलाई चाहिँ म्यानेज गर्दै जाने हो, सिक्दै जाने हो। र मेरो हिसाबमा म फेरि पनि भन्छु, निडले ड्राइभ गर्छ। निडले ड्राइभ गरेपछि रुल्स एन्ड रेगुलेसन आफ्नो ठाउँमा होला, रुल्स एन्ड रेगुलेसनलाई इम्प्लिमेन्ट गर्ने आफ्नो निकायहरू होला नि, आफ्नो ठाउँमा होला नि। त्यो रुल्स एन्ड रेगुलेसन्स र त्यो पोलिसीहरूलाई पनि क्रिएट हुँदै जान्छन्, किनभने त्यो मागबाट ड्रिभेन हुन्छ र त्यसबाट चाहिँ हामी सिक्दै जान्छौँ भन्ने मलाई लाग्छ। हजुर, ऐन नियम कानुनहरू अलिक प्रष्ट हुनु पर्यो र जुन संविधानको एउटा व्यवस्था गरेको छ, समन्वय गर्ने निकाय छ, त्यसको भूमिका प्रभावकारी हुनु पर्यो यसको विकासका लागि, होइन डाक्टर साहब? यसको निष्कर्षमा के भने जुन संविधानले हाम्रो विभिन्न धाराहरूमा जुन अब धारा 251मा राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग भनेको छ, त्यसले पनि अझ आफ्नो कार्यविधिहरू आफूले गर्ने मापदण्डहरू जुन विकास गर्ने भनेको छ, त्यसले जतिसक्दो चाँडै विवाद सल्टाउने खालका अथवा विवाद नहुने खालका मापदण्डहरू बनाएर जानु पर्यो। र जुन भेग छन् अथवा जुन स्पष्ट नभएकाहरूलाई कानुन बनाएर स्पष्ट पारिदिनु पर्यो। र उहाँले भने जस्तै अब व्यवहारमा कम्पिटिसन हुन्छ, एउटा प्रदेशले धेरै राम्रो गर्यो भने अर्को प्रदेशले पनि माग गर्छ, त्यसले पनि अनुभवको आधारमा पनि फेरि आफ्ना कानुनहरू बनाउँदै जाने। ल, एक नम्बर प्रदेशले धेरै राम्रो गरे किनभने उहाँहरूले लगानी एट्र्याक्सन गर्नलाई यो किसिमको कानुन बनाउनु भयो र यो किसिमको व्यवहार गर्नुभयो भनेपछि भोलि 6 नम्बर प्रदेशले पनि ल हामी त्यसो गरौँ भन्ला, होइन? भोलि 2 नम्बर प्रदेशले हामी हाइड्रो पावर नभए नि कृषिमा यस्तो छ हामी यो हिसाबले जान्छौँ भन्ला। त्यस कारणले अनुभव गर्दै जाने, तर कार्यान्वयन सुरु गर्नको लागि माथिल्ला बस्ने निकाय अथवा संसद अथवा यिनीहरूले पनि नीति कानुनहरू स्पष्ट रूपमा खाकाहरू बनाइदिएर कन्फ्युजन बिना अगाडि जान सक्ने त्यस्ता मापदण्डहरू पनि बनाइदिनु पर्छ। अन्त्यमा लाकलज्यू, जस्तो अब अहिले नेपालको राजनीतिले अर्थतन्त्रको विकासमा एउटा उदासीनता देखाएको छ, खासै यसमा चासो दिएको देखिँदैन र अर्थतन्त्र पछाडि परिरहेको छ। जलविद्युत क्षेत्र त्यसमध्येको एउटा हो। आशा गर्न सक्ने ठाउँ छ अब अहिले? आशा त अब गर्नु पर्यो, बाध्यता एउटा छ, तर आशा त छँदै छ। जलविद्युत भनेको अब हाम्रो मतलब इन्डिजिनियस रिसोर्स भनेको ऊर्जामा जलविद्युत नै हो। कन्भेन्सन विकास त गर्नै पर्यो, विकास गर्नै पर्छ। जलविद्युतमा हामीले चाहेर पनि नचाहेर पनि जलविद्युत नै मतलब हाम्रो कन्भेन्सनल सोर्स अफ इनर्जी भइरहन्छन्। अब अल्टरनेटिभ इनर्जीबाट पनि यसलाई सप्लिमेन्ट हुन्छ र मतलब समग्र रूपमा अर्थतन्त्रको विकास गर्ने हो भने ऊर्जा यसको ब्याकबोन गर्नु पर्यो, त्यसमा सबै सचेत भएर लाग्नु पर्यो। हस्, हाम्रो निर्धारित समय सकियो। कुराकानी गर्ने विषय त अरू पनि थिए, हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष ऊर्जा विज्ञ प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी महत्त्वपूर्ण समय र विचारका लागि सरकारको जल तथा शक्ति आयोगका पूर्व सचिव ऊर्जा विज्ञ इन्जिनियर श्रीरञ्जन लाकुलज्यूलाई पनि धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल सङ्घीय शासकीय प्रणालीमा प्रवेश गरेको अवस्थामा नेपालको जलविद्युत क्षेत्रको विकासका सम्भावना, चुनौती, गर्नुपर्ने कामहरू, संविधानमा भएको व्यवस्था लगायतका विषयमा हामीले छलफल गऱ्यौँ। हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष ऊर्जा विज्ञ प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल। यसै गरी अर्का अतिथि हुनुहुन्थ्यो सरकारको जल तथा शक्ति आयोगका पूर्व सचिव ऊर्जा विज्ञ इन्जिनियर श्रीरञ्जन लाकुलज्यू। उहाँहरूसँगको हाम्रो कुराकानीको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै
आजको ऊर्जा बहस कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। कार्यक्रम ऊर्जा बहस।